नमस्कार, यो हो न्युज 24 टेलिभिजन बेलुका 8 बजेको न्युज बुलेटिनमा स्वागत छ। नेपालमा अहिले आयात भइरहेको खाद्यान्नको आँकडा सरकारको टाउको दुखाइको विषय बनिरहेको छ। खेती गर्ने जमिन बाँझो छोड्ने प्रवृत्तिको फलस्वरूप यो अवस्था आएको प्रष्टै छ। यसलाई समाधान गर्ने सूत्रको नाममा सरकारले भू उपयोग नियमावली मार्फत खेतीयोग्य जग्गा बाँझो राख्नै नदिने व्यवस्था गर्यो। अटेर गरे 1 लाख रुपैयाँ जरिवाना गर्ने भन्दै किसानलाई खेती नगरी नहुने अवस्थामा पनि पुर्यायो। एकातिर किसानलाई कारबाहीको डण्डा देखाउने तर आफ्नो जिम्मेवारीमा भने व्यवस्था गर्ने सरकारको दोहोरो चरित्र देखियो। खेतीका लागि आवश्यक पर्ने मल अनि बिउ र सिँचाइको व्यवस्था नगरी यति कडा नियम लाद्न मिल्छ त? यति बेला किसानहरू दोहोरो चेपुवामा छन्। खेती गर्न चाहने मल बिउ र सिँचाइ छैन, नगरौँ सरकारले 1 लाख जरिवाना पनि गर्ने भनेको छ। किसानलाई खेती गर्न उत्प्रेरित गर्ने कि थर्काउने? खेतीयोग्य जमिन बाँझो हुन नदिन सरकारले चालेको कदमलाई गलत भन्न सकिँदैन, तर जमिनहरू स्वेच्छाले मात्र बाँझो भएका हुन् कि बाध्यताले भन्ने तथ्यतर्फ पनि सरकारको ध्यान जानुपर्थ्यो। कृषि प्रधान मुलुकका कृषकले बिउ पनि नपाउने, मल पनि नपाउने र सिँचाइको सुविधा पनि नपाउँदा कानमा तेल हालेर बस्ने अनि खेत बाँझो भयो भनेर किसानलाई औँला ठड्याउने प्रवृत्तिलाई गैर जिम्मेवारी भन्दा अरू केही भन्न मिल्दैन। अब न्युज बुलेटिनका हेडलाइन्स। संसद बैठक छल्ने सांसदहरूको शैलीप्रति जनताको आक्रोश। जनस्तरबाट असुलेको करबाट सेवा सुविधा लिएकाहरू जिम्मेवारीबाट पन्छिएको आरोप। देशको जनताको त मतलबै छैन वास्तवमा। पेट भर्ने, घुस खाने, कहाँबाट कमिसन आउँछ। सरकारले शिक्षामा जोड दिएको भने पनि विकट क्षेत्रको अवस्था नाजुक। विद्यालय पुग्न नै 4 घण्टा हिँड्नुपर्ने बाध्यताका कारण पढाइप्रतिको विद्यार्थीको रुचि घट्दो। नेपाल भारत खुला सीमाका कारण अपराध गर्नेलाई सहज, अपराध गरेर सीमा पार गर्ने प्रवृत्तिका कारण अनुसन्धानमा प्रहरीलाई हैरानी, विकल्प खोज्नुपर्ने ठहर। खेतीको सिजनमा समेत बिउ, मल र सिँचाइको अभाव बेहोर्नुपर्ने किसानको बाध्यता। खेत बाँझो राखे कारबाही गर्ने सरकारको घोषणाले किसानलाई दोहोरो मर्का। हामी घर खेती हुने मान्छेलाई मकै छैन, अब धानमा आउँछ कि आउँदैन, कहीँ मल पाइएन हामीलाई। र मंकीपक्स संक्रमण फैलावट 21 देशमा पुग्यो। अफ्रिकी मुलुकमा बढी देखिएको संक्रमण अमेरिकामा समेत फैलिएको तथ्याङ्क, सतर्क रहन सुझाव। हामी निरन्तर न्युजमा छौँ। हरेक निर्वाचनमा राजनैतिक दलका प्रतिनिधिहरूले जनतासँग अनेक बाचा गर्छन्। जनताका सारा समस्या समाधान गर्नेदेखि जनतामै केन्द्रित भई काम गर्ने लगायतका अनगिन्ती आश्वासन दिन्छन् पनि। तर जब यी काम गर्ने स्थानमा पुग्छन् त्यति बेला उनीहरू आफ्नो प्रतिबद्धता भुल्ने मात्र होइन, सामान्य काममा समेत खासै ध्यान दिँदैनन्। हुँदाहुँदा संसदको रूपमा निर्वाचित भएकाहरू संसदमा चल्ने महत्त्वपूर्ण विषयलाई बिल्कुलै बेवास्ता गर्छन्। यो प्रवृत्ति अझै नसुध्रिएकाले यति बेला नागरिकहरूमा निराशा मात्र होइन, आक्रोश देखिन थालेको छ। एक रिपोर्ट। आम नागरिक चासोहरूलाई राष्ट्रिय मुद्दा बनाउन सम्भव हुने थलो हो संसद। संसदमा हुने छलफल र सांसदहरूले गराउने ध्यानकर्षणले सरकारलाई नागरिकका मुद्दामा काम गर्न झकझकाउँछ। तर जनताको सवालमा काम गर्छु भन्दै सांसद बनेकाहरूले संसदका अधिकांश छलफल र बैठक छल्ने गरेका छन्। सामान्य बैठक मात्रै होइन, सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममाथिको छलफलदेखि बजेटमाथिको छलफलमा समेत उनीहरू अनुपस्थित हुने गरेका छन्। जनताको करबाट पारिश्रमिक लिएर जनताको सवालमा काम गर्ने थलोमा सांसदले गरेको यो हरकतले जनतामा निराशा छाएको छ। उनीहरूलाई त त्यो देशको जनताको त मतलबै छैन वास्तवमा।
पेट भर्ने घुस खाने कहाँबाट कमिसन आउँछ त्यहाँ गयो भने त त्यो भत्ता मात्रै आउँछ अन्त गयो भने त संसदमा यता भनेदेखि त अन्तबाट अलि दर पैसा आउँछ त्यही भएर नगएको भने संसद बैठकमा एक दिन बैठकमा उपस्थित भए बापत सांसदले 2000 भत्ता पाउँछन्। त्यसका लागि कतिपय सांसद हाजिरी मात्रै गरेर फर्किन्छन्। तर जनताहरू यति बेला बढ्दो महँगीले आक्रान्त बनेका छन्। यस्तो संवेदनशील विषयलाई संसदमा लगेर सरकारको दृष्टिमा पारिदिए हुन्थ्यो भन्ने आम नागरिकको अपेक्षा छ। तर सांसदहरू बैठक चल्न व्यस्त भएको तथ्यका कारण उनीहरूको आक्रोश बढिरहेको छ। आज मलाई भोट हालौँ भन्छ, हामी गए को किन आएको भनिहाल्छ, चिन्दैन। महँगो गरिसक्यो, तेल 340-60 पुगिसक्यो सबै, अनि ग्यास 1800 पुगिसक्यो। यस्तो नेता के को नेता हुनु? त्यहाँ बाटो हेर्नु त कस्तो भएको छ, त्यहाँ के भोट हालेर के गर्नु? छलबारै गर्नुपर्छ। अब 200 को 100 को तेललाई 200, 200 को तेललाई 300, 300 देखि 400 पुगिसक्यो। चामल अब 1500 मा पाउने चामल 1800 पुग्यो। के अरे ग्यास 1500 मा पाउने ग्यास 1800 पुग्यो। अब खाने कहाँबाट? गरिब त मार्नु भुतुक्कै मार्नु, बरु बन्दरै ल्याएर आएर बरु टाउकामै हानेर मारे पनि कति आनन्दले त जान्थ्यो कि। सांसद बनेपछि संसदको बैठकमा उपस्थित हुनुपर्ने दायित्व नै हो। तर जनसभालाई बेवास्ता गर्ने प्रवृत्तिलाई जनमतको अपमानको रूपमा समेत बुझ्ने गरिएको छ। जनमतको चाहिँ कदर नगरेर जुन जनताहरूले एउटा विश्वास गरेर उहाँहरूले भोट दिएको हुन्छ र त्यो भोटको उहाँहरूले कदर नगरेर आफू एउटा सत्तामा अथवा आफू त्यो पोजिसनमा गइसकेपछि मेरो जिम्मेवारी के हो र मैले के बहस गर्नुपर्छ, संसद भवन भनेको कस्तो होइन, संसद भवन भनेको एउटा नीति निर्माण बहस गर्ने, केही समस्याहरूलाई सोल्युसन गर्ने, केही एजेन्डाहरू पास गर्ने हो। तर त्यहाँ झगडा हुनेदेखि अन्य कुराहरू एउटाले अर्कोलाई गाली गर्छ, अर्कालाई तिरस्कार गर्ने कामहरू भइरहेको छ। र संसद अहिलेको रिसर्च अनुसार हेर्दाखेरि संसदहरू नगएको देखिन्छ। संसदमा नजानु होइन, अब जनताको होइन, अब हामीहरूको अपमान जस्तै हो होइन। अब त्यहाँ गएर सबै कुरा बुझ्न पाउनु अनि सबैले थाहा पाउनु सबैको अधिकार हो। अब उहाँहरूले जानुहुन्न, नजानुको त्यो हाम्रो अपमान गरे जस्तै हुन्छ। जनताले राजनीतिक दल र सांसदसँग अनेक अपेक्षा राखेका हुन्छन्। मुलुकको समृद्धि र विकास मात्र होइन, दैनिक जनजीविकाको सवाललाई समेत सांसदहरूले सम्बोधन गरून्, यसमा देखिएका समस्या समाधान हुन् भन्ने सोचाइलाई गलत भन्न सकिँदैन। तर सांसदहरू व्यक्तिगत फाइदामा मात्र केन्द्रित भई संसद बैठक नै छल्न रमाइरहँदा मतदाताको धैर्यता टुट्नु स्वाभाविक हो। यही प्रवृत्ति कायम रहे सार्वभौम संसदको गरिमा मात्रै होइन, आम जनताको पनि संसद प्रतिको विश्वास घट्ने खतरा कायमै रहन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तहको निर्वाचनको परिणामपछि आफ्नो पार्टी सत्तारूढ गठबन्धनप्रति धेरै असन्तुष्ट रहेको बताएका छन्। शनिबार पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा नेता खनालले सो असन्तुष्टि पोखेका हुन्। उनले सम्मानजनक ढङ्गले गठबन्धन हुँदै नभएको भन्दै सो निर्वाचनको परिणामबाट आफ्नो पार्टी धेरै असन्तुष्ट रहेको टिप्पणी समेत गरे। फरक प्रसङ्गमा नेता खनालले तत्काल वामपन्थी दलहरू बीचको एकताको आवश्यकता उल्याउँदै त्यो सम्भावना भने निकै कमजोर रहेको बताए। वामपन्थीहरूको बीचमा एकता हुनु चाहिँ वस्तुगत आवश्यकता हो, तर यति बेला वामपन्थी आन्दोलनका मेजर सङ्गठनका नेताहरू अहिले वामपन्थी एकताको पक्षमा देखिनुहुन्न। त्यसो हुनाले तत्काल वामपन्थी एकताको आवश्यकता भए पनि त्यो सम्भावना चाहिँ निकै कमजोर। सम्मानित नेता खनालले वामपन्थी दलहरू बीचको एकता तत्कालका लागि आवश्यक भए पनि मुख्य दलका नेताहरूका कारण सो सम्भावना निकै कमजोर हुन पुगेको तर्क गरे। नेकपा एमालेका नेता छविलाल विश्वकर्माले आगामी सङ्घ र प्रदेशको निर्वाचनसम्म सत्तारूढ गठबन्धन टिक्ने अवस्थामा नरहेको दावी गरेका छन्। नेता विश्वकर्माले सत्तारूढ गठबन्धनलाई टिकाइराख्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले एमाले आफूलाई प्रधानमन्त्रीमा अफर गरिरहेको हल्ला फैलाएको पनि आरोप लगाए। 17औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले एमाले भित्र कसैलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा छलफल नै नभएको जिकिर गरे। तर गठबन्धनमा आफ्नो प्रभाव विस्तार गर्न दाहाल र नेपालले सो हल्ला फिजाएको आरोप लगाए। नेकपा एमाले
आफ्नो शक्ति आफ्नो सामर्थ्य त्यसमा आधारित भएर अगाडि बढ्छ। नेकपा एमालेलाई यतापट्टि हामीसँग चाहिँ तपाईँको सहकारीसँग सम्बन्धित रहेका विषयहरू उठाएर बजारमा त्यो चर्चा चलाएर गठबन्धनभित्र आफ्नो हात माथि पार्नका निम्ति प्रचण्ड र माधव नेपालले जे गर्दै हुनुहुन्छ त्यसको कुनै अर्थ छैन। नेता विश्वकर्माले पार्टीभित्र असन्तुष्ट नेता कार्यकर्ताको मागलाई सम्बोधन गरेर आफूहरू सङ्घ र प्रदेशको निर्वाचनको तयारीमा लाग्ने बताएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई हेपेर निर्णय गर्दा कांग्रेस काठमाडौँ महानगरपालिकाको मेयरमा पराजित हुनु परेको दावी गरेका छन्। वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेस र नेकपा एमाले जनताले चाहेको विपरीत उम्मेद्वार खडा गरी जनतालाई हेपेका कारण राजनैतिक दल महानगरको प्रमुख बन्न नसकेको टिप्पणी गरेका हुन्। काठमाडौँ महानगरपालिकाको मेयरका लागि कांग्रेस र एमाले दुवै पार्टीले अघि सारेका उम्मेद्वार उपयुक्त नभएको उनको तर्क छ। नेपाली कांग्रेसको नेतृत्व पङ्क्तिले वंशवादको आधारमा उम्मेदवारी दिएको भन्दै उनले जनताले त्यसको सजाय नेताको टाउकोमा लौरी लगाइदिएको बताए। मुख्य सचिवले टिकट पठाइसक्छ, म यहाँ छलफल गरिराखेका हुन्छु। यहाँ त त्यस्तो भएको छ अतीतमा पनि, त्यसैको परिणाम गएको चुनावमा पनि भोगेकै हौँ हामीले, होइन? यहाँ छलफल भइराखेको छ, यो मान्छे ठिक छ, यो मान्छेलाई उम्मेदवार बनाउनु पर्छ, म बहस गरिराखेका हुन्छु, उता टिकट गइसकेको हुन्छ। यस्तो किसिमको चाहिँ तरिकाको चाहिँ टिकट भाडा फेरि पनि दोहोऱ्याउने हो भने यो भन्न सकिँदैन के हुन्छ भनेर। वरिष्ठ नेता पौडेलले आगामी दिनमा पनि यस्तै गल्ती नेतृत्व पङ्क्तिले गरिरहने हो भने नेपालको राजनीति यस्तै हुन्छ भन्न नसकिने बताए। सरकारले माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क पहुँच योग्य र सर्वसुलभ बनाउने घोषणा गरेको छ। तर यसको कार्यान्वयनमा ध्यान नदिँदा न शिक्षाको गुणस्तर उकासिएको छ, न विद्यार्थीले शिक्षामा सहज पहुँच बनाउन नै सकेका छन्। यसको ज्वलन्त उदाहरण हो पहाडी तथा हिमाली क्षेत्रको वर्तमान अवस्था। उनीहरूलाई विद्यालय पुग्नै 4 घण्टा हिँड्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। उनी हुन् श्री मदन आश्रित आधारभूत विद्यालय धरानको कक्षा 4 मा अध्ययनरत छात्रा पम्फा तामाङ। धरान वडा नम्बर 20 बस्ने पम्फालाई घरबाट विद्यालय पुग्नै 2 घण्टा हिँड्नुपर्छ। टाढाको विद्यालयसम्म पुग्न साना ठुला गरी 12 वटा खोला तर्नुपर्ने बाध्यता छ। हिउँदको समयमा जसो तसो विद्यालय पुगे पनि बर्खायाममा भने खोला तर्न नसक्दा उनी नियमित पढाइबाट वञ्चित हुनुपर्ने अवस्था छ। यहाँ 2 घण्टामा आइपुगिन्छ, अनि बेलुका घर जानलाई चाहिँ यस्तै समस्या धनकुटाको साँघुरीगढीका बालबालिकाले पनि भोग्नु परेको छ। विद्यालय शिक्षाका लागि श्री भालढुङ्गा माध्यमिक विद्यालय धरान पुग्नुपर्ने बाध्यता छ साँघुरीगढीकी प्रमिला पाण्डेलाई। खोलानाला तथा वनजङ्गलको कठिन बाटो हुँदै करिब 3 घण्टा हिँडेर विद्यालयसम्म पुग्छन् पाण्डेसहित अन्य विद्यार्थीहरू। आउँदा जाँदाको थकानले पढाइ नै प्रभावित भइरहेको उनको दुखेसो छ। समस्या हामीलाई निकै नै हुन्छ। हाम्रो झन् खोलाको बाटो छ, न पुल छ, पुल यता सुनसरीतिर त छ, तर हामी त्यहाँसम्म पनि आउन सक्दैनौँ। स्कुल नै कति दिन त छुटाउँछौँ, तर पनि अब दादाहरूले पुर्याइदिनुहुन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका अन्य विकासका पूर्वाधारलाई प्राथमिकतामा राखेको दाबी गर्ने स्थानीय सरकारले शिक्षा जस्तो मूलभूत विषयमा खासै ध्यान दिएको छैन। विकट क्षेत्रमा विद्यालय शिक्षाका लागि सकस बेहोर्नु परेको यो अवस्थाको अन्त्य हुनुपर्ने उनीहरूको माग छ। यही कोका खोलाको एउटा बाढी हो, त्यो एउटा खोला तरेपछि चाहिँ जान्छ, तर त्यहाँ झोलाउने पुल पनि यस्तो लगाएको छ, लगाउनु चाहिँ झोलाउने पुल पनि लगाएको छ। तर अब त्यसलाई त्योभन्दा पनि बाटो गाडी नै हिँड्ने अलिक त्यही त अघि भन्यौँ नि, बोर्डिङ स्कुल मजाले चाहिँ एउटा सेन्टर पारेर खोलेदेखि सबैको लागि कल्याण पनि हुन्थ्यो। यता विद्यालय निकै टाढा हुँदा बालबालिकाहरूको पठन पाठन प्रभावित भइरहेको समस्याबारे यस क्षेत्रका जनप्रतिनिधि जानकार नै छन्, तर उनीहरू शिक्षालाई सहज बनाउनका लागि आवश्यक पहल गर्ने आश्वासन मात्र दिन्छन्। विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षाहरू चाहिँ दिन सकिएको छैन, इङ्ग्लिस माध्यमको शिक्षाहरू दिनु सकिएको छैन, ताकि त्यसले गर्दाखेरि निजी विद्यालयहरूले चाहिँ यहाँ भएको अलिअलि बालबच्चा पनि हैसियत बोक्ने परिवारबाट चाहिँ तलतिर राखेर पढाउने पनि गरेको छ। त्यसले गर्दा स्कुलमा सुधार पनि एउटा गर्नु आवश्यक देखेको छु। धरान र धनकुटाको यो अवस्था एउटा प्रतिनिधिमूलक घटना मात्र हो।
अन्य जिल्लाका पहाडी तथा हिमाली क्षेत्रमा अधिकांश विद्यार्थीले भोग्नु परेका यस्ता समस्या साझा छन्। सरकारले माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क, पहुँच योग्य र सर्वसुलभ बनाउने भने पनि त्यसको व्यवहारिक कार्यान्वयन भने निकै निराशाजनक छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। शनिबार दिउँसो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक सम्पन्न भए लगतै अध्यक्ष ठाकुर प्रधानमन्त्री देउवालाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुगेका हुन्। दुई नेताबीच संघ र प्रदेशको आगामी निर्वाचनमा कसरी जाने भन्ने बारेमा छलफल केन्द्रित भएको लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले जानकारी दिएका छन्। उनले प्रधानमन्त्री देउवाले पार्टी अध्यक्ष ठाकुरलाई मिटिङका लागि बोलाएको र त्यसमा आगामी संघ र प्रदेशको निर्वाचनमा हुने गठबन्धनबारे छलफल केन्द्रित भएको बताएका छन्। आगामी अब अर्को चुनाव पनि आउँदैछ, प्रतिनिधि सभा र प्रदेश सभाको। त्यस विषयमा पनि गठबन्धनको विषयमा कोसँग गठबन्धन गर्दा ठिक होला भन्ने विषयमा पनि आजको बैठक थियो। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक आइतबार बिहान 11 बजे पनि बोलाइएको छ। बैठकमा स्थानीय निर्वाचनको समीक्षा गरी आगामी संघ र प्रदेशको निर्वाचनको तयारीको बारेमा छलफल हुने नेता झाले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले सर्वोच्चको फैसला विपरीत निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार बेरगञ्ज उद्योग वाणिज्य संघको 46औं साधारण सभामा मन्त्री शर्माले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले विमानस्थल निर्माणको काम यसै वर्ष सुरु हुने समेत बताएका छन्। यसै वर्ष सुरु गर्ने हो, त्यसको लागि म जे पनि गर्न तयार। यो जनार्दन शर्माको प्रतिबद्धता हो। यो अहिलेको सरकार शेरबहादुर देउवाको सरकार प्रतिबद्धता हो। विगतको कुरा विगत हो। अर्थमन्त्री शर्माले बेरगञ्ज चिनी मिल चलाउने कुरा बजेटमा उल्लेख गरिएको भन्दै त्यसलाई मजाकको रूपमा नलिन पनि आग्रह गरेका छन्। उनले 5-7 महिनादेखि निरन्तर यसबारे गरेको अध्ययनबाट प्राप्त निष्कर्षको आधारमा सो चिनी मिल चलाउन सरकार तयार रहेको बताएका छन्। पछिल्ला दिनहरूमा महिला हिंसाका घटनाको अनुसन्धानमा हदम्यादको सीमाबारे जोडतोडका साथ बहस भइरहेको छ। संसदमा समेत प्रवेश पाएकोले यो विषयले बढी महत्त्व पाएको हो। तर यस्ता घटनामा हदम्यादको विषय मात्रै प्रभावकारी हुने र नहुने भन्ने बहसमा समाज विभाजित भएका छन्। बलात्कार जस्तो घटनालाई निर्मूल नै पार्ने हो भने जनताको चेतना स्तर र सामाजिक परिवेशमा परिवर्तन रहेको आवाजमा पनि आम चासो बढिरहेको छ। एक रिपोर्ट। पछिल्लो समय बलात्कार र यौन हिंसाका घटनाहरू बाहिरिएसँगै सडकदेखि सदनसम्म यो विषयमा बहस चर्किएको छ। निरन्तर रूपमा यस खाले घटना बाहिरिनु लगायतका कारण पनि बलात्कारको अनुसन्धानमा हदम्यादको व्यवस्था खारेज हुनुपर्ने माग भइरहेको छ। राष्ट्रिय सभामा यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव नै स्वीकृत भएको छ। दर्ता गर्नुभएको यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। कानूनमा उल्लेखित व्यवस्थाका कारण कतिपय घटनालाई अनुसन्धानको दायरामा ल्याउन नसकेको कारण अहिले हदम्यादको व्यवस्था परिवर्तनको बहस चलेको बुझ्न कठिन छैन। तर कानूनलाई कसिलो बनाउने तर पीडितको सहज पहुँच नहुने अवस्थाको अन्त्य हुनुपर्ने महिला अधिकार कर्मी बताउँछन्। यसमा सामाजिक परिवेश, सामाजिक चेतना, त्यसमाथि हाम्रो सेक्स एजुकेसन, हैन, महिला सशक्तिकरण अनि महिलाको आर्थिक पाटो, किनकि जब महिला कमजोर रूपमा प्रस्तुत गरिन्छ अनि यस्ता घटनाहरू बढी देखिने हुन्छन्, किनकि उसलाई केही किसिमको आवश्यकता या अवसरको खोजी हुन्छ अनि त्यसपछि यस्तो घटनाको शिकार बन्न पुग्छ। त्यसकारण यो सामाजिक चेतनाको स्तर वृद्धि गर्नु पर्यो। त्यसमाथि हामीले जुन मेल बोइजहरूलाई दिने शिक्षा छ, मोरल लेसन छ, त्यसमा चाहिँ एकदमै ध्यान दिन जरुरी छ।
एउटा घटनालाई मात्र आधार बनाएर कानून परिवर्तन गर्दा यसको दुरुपयोग हुने खतरा कायमै रहन्छ। कानूनको छिद्र प्रयोग गर्दै पीडकले उन्मुक्ति पाउने लगायतका कमजोरीतर्फ खासै ध्यान दिइएको छैन। यस्तै यौन हिंसाका विषयलाई कमाई खाने विषय बनाउने प्रवृत्तिलाई हतोत्साहित गर्दै सामाजिक चेतनाको स्तर सुधारका लागि ठोस अभियान चाल्नुपर्ने देखिन्छ। अब सबै घटनाले प्रायोजित भन्न मिल्दैन हामीले, किनकि कतिपय ठाउँमा पीडित पनि हुन्छन् हैन। सबैलाई हामी प्रायोजित रूपमा लियौँ भने कसैमाथि अन्याय पर्न जान्छ। अब यो नै भन्न चाहिँ हामीले भन्न मिल्दैन। एउटा कानुनको वकालत गर्ने मान्छेले चाहिँ यो घटना प्रायोजित र यो अप्रायोजित भन्न मिल्दैन। तैपनि त्यसका आधारहरूले चाहिँ कतिपय घटनालाई पुष्टि गरिरहेका हुन्छन्। त्यसकारण यो प्रायोजित घटनाहरूभन्दा पनि हामीले महिला चेतना नै हो, मुख्यतया महिला चेतनालाई नै जब हामीले फन्डिङ गर्छौँ त्यसमा चाहिँ फन्डिङ गर्न जरुरी छ, अनि मात्र यो घटनाहरू न्यूनीकरण हुन्छन्। कुनै पनि घटनामा पीडितले न्याय पाउनुपर्छ। अझ महिला हिंसा जस्तो जघन्य अपराध गर्नेलाई कानूनको दायरामा ल्याई कडा सजाय दिनुपर्छ। तर केही प्रतिनिधि घटनाको नाममा कानून परिवर्तन हुने र त्यसको गलत प्रयोग हुन सक्ने सम्भावनालाई पनि नजरअन्दाज गर्नु हुँदैन। यसले कानूनको दुरुपयोग हुन सक्नेतर्फ सचेत रही समाजमा चेतना बढाउँदै गलत प्रवृत्तिलाई अन्त्य गर्न पनि ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमिलसेना, काठमाडौँ। अमेरिकी विदेश मन्त्रालयको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदनले नेपालले तिब्बती शरणार्थीको धार्मिक अधिकार हनन गरेको उल्लेख गरेको छ। हालै सार्वजनिक इन्टरनेसनल रिलिजियस फ्रिडम रिपोर्ट 2021मा तिब्बती समुदायका नेताले नेपाल सरकारले विगतमा बौद्ध धर्मसँग सम्बन्धित प्रमुख विधाहरू र समारोहमा विदा दिने गरेको, तर धर्मगुरु दलाई लामाको जन्मदिन सार्वजनिक रूपमा मनाउन प्रतिबन्ध गरेको उल्लेख छ। सन् 2021मा तिब्बतीहरूमाथि प्रहरीको निगरानी अत्याधिक बढाइएको र तिब्बती सांस्कृतिक र धार्मिक समारोहमा पनि अनुगमन बढाइएको उल्लेख गरिएको छ। धार्मिक संस्थाहरूले कोभिड-19 महामारीसँग सम्बन्धित आवागमन लगायतका प्रतिबन्ध पनि न्यायोचित ढङ्गले लागू नभएको र हिन्दूहरूप्रति लचक भएको उल्लेख गरेको भन्दै प्रतिवेदनमा समावेश गरिएको छ। नेपालमा हिन्दू राष्ट्रवादी समूह सक्रिय भएको प्रति प्रतिवेदनमा चिन्ता व्यक्त गरिएको छ। गत महिना नेपाल भ्रमणमा आएकी अमेरिकी उपविदेश मन्त्री एवं अमेरिकी सरकारका तर्फबाट तिब्बती मामिला विशेष संयोजक उजरा जियाले नेपालको भ्रमण गरेर फर्के लगतै अमेरिकी विदेश मन्त्रालयबाट यस खालको प्रतिवेदन बाहिर आएको हो। गृहमन्त्री बालकृष्ण खाँडलाई नेपाल मुस्लिम इत्तेहाद संगठनले मक्का मदिनामा जाने हज यात्रीको शुल्क घटाउन माग गर्दै शनिबार ज्ञापनपत्र बुझाएका छन्। संगठनका अध्यक्ष सराज अहमद फारूकीको नेतृत्वमा गएको टोलीले मन्त्री खाँडलाई भेटी हज गर्न जाने हज यात्राका लागि तोकिएको शुल्क घटाउन माग गर्दै ज्ञापनपत्र बुझाएको हो। सरकारले साउदी अरबको मक्का मदिनामा हज गर्न जाने हज यात्रीका लागि विगतभन्दा दोब्बर शुल्क तोकेको छ। यही जेठ 15 गते नेपाल हज कमिटीले सूचना जारी गर्दै मक्का मदिना जानका लागि हज यात्रीबाट 4,66,392 रुपैयाँ तोकिएकोमा 2076 सालमा 2,25,000 रुपैयाँ शुल्क तोकिएको जनाएको छ। नेपालका लागि हज यात्रा गर्न 1,500 जनाको कोटा भए पनि कोरोना भाइरसका कारण 554 जनालाई मात्र सरकारले लैजाने भएको छ। आगामी असार 7 गते हज यात्री हज गर्नका लागि मक्का मदिना जाने तयारीमा छन्। पवित्र तीर्थस्थलको रूपमा रहेको मक्का मदिनामा विश्वभरका मुस्लिम समुदाय हज गर्ने गर्दछन्। मक्का मदिनामा गएर नमाज पढ्ने र कुर्बानी दिए विगतमा गरिएका पाप कट्ने धार्मिक विश्वास रहिआएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। नेपाल र भारतबीचको खुला सीमाका कारण विविध समस्या आउने गरेको छ। तीमध्ये अपराध नियन्त्रण पनि एक हो। विशेष गरी नेपालमा अपराध गर्नेले भारतमा आश्रय लिने र भारतमा अपराध गरेर नेपालमा लुक्ने प्रवृत्तिले दुवै देशलाई अपराध नियन्त्रण गर्न सकस भएको देखिन्छ। यस्ता समस्या समाधानका लागि दुई देशबीच ठोस खाका हुनुपर्ने हो, तर विडम्बना यो अवस्था नहुँदा अपराध गर्नेलाई हौसला मिलिरहेको छ। एक रिपोर्ट। अपराध गर्नेहरू अपराधपछि उन्मुक्तिको खोजीमा हुन्छन्, लुक्न सक्ने ठाउँतर्फ भाग्छन्, तर अपराध नियन्त्रण गर्नेले अपराधीलाई लुक्नै नदिने वातावरण बनाउँछन्। लुकिहाले त्यहीँबाट पक्राउ गरेर कानुनको दायरामा ल्याउँछन्। सामान्यतया अधिकांश मुलुकले गर्ने यही हो।
तर नेपाल र भारतबीच खुला सीमा हुँदा यी दुई देशमा अपराध गर्नेलाई भने विकल्प छ। नेपालमा अपराध गरे भारतमा लुक्ने, भारतमा अपराध गरे नेपालमा आश्रय लिने। आवत जावतको कुनै लागत नै नहुने हुँदा अपराधीका लागि खुला सीमा वरदान नै साबित भएको छ। यो अवस्थाका लागि दुई देश बीच सम्झौता हुनुपर्ने हो। तर सुपुर्दगी सन्धि कार्यान्वयन नहुँदा भारतमा गएर लुकेका अभियुक्त पक्राउ गर्न अप्ठ्यारो भएको छ। हाम्रो एउटा सन्धि त छ, सुपुर्दगी सन्धि भारतसँग। त्यसको प्रक्रिया यति जटिल र अनुसन्धान कम्प्लिट भइसकेपछि मात्रै त्यो प्रक्रिया सुरु गर्न सकिन्छ भने सामान्यतया अपराधी नसमातिकन अनुसन्धान हाम्रो जस्तो देशमा अनुसन्धान कम्प्लिट पनि हुँदैन। अनि अनुसन्धानको प्रक्रियाका बीचमा ल्याउनलाई यो राजनैतिक दबाव आदि इत्यादि कारणबाट त्यो चाहिँ गोप्य रूपमा र व्यक्तिगत सम्बन्धका आधारमा अहिलेसम्म भइरहेको त्यही नै हो। पछिल्लो समय भारतका एक चर्चित गायकको हत्यारा नेपाल आएर लुकेको भन्दै भारतीय मिडियामा खबर प्रसारित भएको छ। सम्भावित अपराधी पक्राउ गर्न भारतीय प्रहरी आफ्नै ढङ्गले नेपाल आएका छन्। यो त प्रतिनिधि घटना मात्रै हो। भारतमा साना ठुला अपराध गरेर नेपालमा लुकेकालाई यसअघि नै पक्राउ गर्न यस्तै विधि अपनाइएको हो। अपराधी पक्राउको काम गर्न यही कारण सकस हुने गरेको छ। नेपालको लागि पनि अवस्था फरक छैन। यहाँ अपराध गरेर भारतमा लुकेकालाई ल्याउन कठिन हुने गरेको प्रष्टै छ। सामान्य अपराधदेखि लागु औषध कारोबारी, बैंक ह्याकर तथा बाल यौन दुर्चारीहरू खुल्ला सीमाका कारण भारतमा लुक्ने गरेका छन्। अपराधीहरू भारतमा भएको थाहा पाएर पनि पक्राउ गर्न सकिएको छैन। दुई देशका पुलिसहरू बीचमा जुन कोअर्डिनेसनको कुराहरू छन्, एकअर्कालाई समन्वय गर्ने कुरा छन् र सहयोगका कुराहरू छन् नि, त्यसमा खुला रूपमा सहयोग गर्नुपर्छ। यदि सहयोग गरिएन र टालटुल मात्रै गर्न खोजियो भनेपछि के हुन्छ भने तपाईँको यस्ता आपराधिक समूहहरू छन् नि, त्यसले कुनै न कुनै रूपमा तपाईँ सेल्टर बनाउने या तपाईँको यहाँका मान्छेहरूलाई ग्रुमिङ गर्ने र आफ्नो सहयोगलाई तयार गर्ने गर्छन्। त्यसले गर्दा के हुन्छ भने तपाईँको त्यस्ता आपराधिक जुन कार्यहरू छन् नि, उता सँगसँगै तपाईँको नेपाल पनि हुने डर हुन्छ। र यो हामी यदि पुरानो केसेसहरू हेर्ने भने तपाईँको त्यस्ता धेरै छन् घटनाहरू। खुल्ला सीमा भएका कारण नेपाल र भारतका जनताले निर्वाध आवत जावत गर्न पाएका छन्। यसको थुप्रै फाइदा समेत छ। तर अपराधीलाई लुक्न सजिलो हुँदा दुई देशमा अपराध नियन्त्रणको काम कठिन भइरहेको तथ्य बेवास्ता गर्न सकिँदैन। सोही कारण अपराध नियन्त्रण गर्नका लागि दुई देशले ठोस कदम चाल्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। वर्षा लागेसँगै किसानहरू बिउको जोहो गर्नेदेखि खेतको बारेमा चिन्ता गर्नुपर्ने हो। तर नेपालमा भने धान खेती गर्ने यस प्रमुख सिजनमा किसानको ध्यान रासायनिक मलतर्फ हुन्छ। सरकारले विगतमा किसानलाई रासायनिक मल उपलब्ध गराउने गरेकोले यसको अभावमा खेती गर्न सम्भव छैन। मल नहाले उत्पादन हुँदैन, हाल्न खोजे पाइँदैन। यस्तो दोहोरो मारमा परेका किसानलाई समयमा मल दिलाउने विषयमा सरकार अझै गम्भीर भने देखिएको छैन। एक रिपोर्ट। कुनै समय नेपालको खेतीमा अर्ग्यानिक मल मात्र प्रयोग हुन्थ्यो। तर कृषि उपज बढाउने नाममा अहिले सरकारले नै अनुदानमा रासायनिक मल वितरण गर्न थाल्यो। यसको प्रयोगले कृषि उपज त बढ्यो, तर यो मल प्रयोग भएको खेतमा अर्ग्यानिक मल प्रभावहीन हुने भयो। बानी बिगार्न हतार गर्दै रासायनिक मल बाँडिएको भए पनि हाल भने हरेक खेतीको सिजनमा मलको अभावको समस्या दोहोरिने गरेको छ। अहिले रामेछापका किसान मलकै कारण चिन्तित बनेका छन्। मानो रोपेर मुरी फलाउने आशामा रहेका किसान बजारमा मल नपाएसँगै निराश बनेका हुन्। मल पाइएन, मकै गइहाल्यो, धानलाई मल आइदिए कस्तो हुन्थ्यो। मेरो हामी घर खेती हुने मान्छेलाई मकै छैन, अब धानमा आउँछ कि आउँदैन, कहीँ मल पाइएन हाम्रो लागि। रामेछापमा वार्षिक युरिया 3752 टन, 1957 टन डिएपी र पोटास 1039 टन आवश्यकता परे पनि त्यो अनुसार वर्षेनी मल आपूर्ति नहुँदा मल अभाव हुने गरेको छ। मल आपूर्तिको जिम्मेवारी पाएको कृषि ज्ञान केन्द्र भने सबै दोष सरकारलाई दिँदै पन्छिने गरेको छ। स्थानीय तहहरूले चाहिँ यसो मल अभाव भएको कारणले गर्दा के गर्नुपर्ने भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ समन्वयको भूमिका उहाँहरूको मिटिङहरूमा उपस्थित भइदिने जस्ता कामहरू चाहिँ गर्न सक्छौँ। सार ट्रेडिङहरूलाई भन्दिनँ, यसरी चाहिँ हामी चाहिँ गर्छौँ। नत्र भने सुरुमा पनि हामीहरूलाई चाहिँ जिल्लाको कति माग हुन्छ, कति चाहिँ राख्ने भनेर पनि सोध्नुहुन्छ कि सामग्रीहरूले। त्यति बेला पनि हामीहरूले चाहिँ
यतिसम्म हाराहारीमा हाम्रो जान सक्छ र हामीले सुरुमै क्वान्टिटी चाहिँ टिपाइदिइरहेका हुन्छौँ। त्यस्तै नुवाकोटमा रासायनिक मलको लागि किसानले निकै सकस बेहोर्ने गरेका छन्। मलका लागि जिल्लाका दुर्गम भेगबाट सदरमुकामसम्म लामो बाटो हिँडेर आउँदा पनि मल नपाएको कृषकहरूको गुनासो छ। 2 जना मान्छेमा एक बोरा बाँड्दैछ भन्यो, त्योबाट नपाउने फेरि अब घर फर्किनु हामीलाई के अब उभै छैन। अब हाम्रो जति अब यो मकै पनि बिग्रियो, अब हामी अब किसानलाई मार गर्ने भयो। यो नेपाल सरकारले के गर्ने हो, अब उहाँहरू अब जानुहोस्। अब यदि हामी बरु नभए जनताले बरु गोली ठोकेर मारिदिनुहोस् बरु। अहिले उहाँ धाँधेर चाहिँ 2500 आएर कुरा मात्रै सुन्यौँ, तर हामीले मल पाएन। अनि बेकारमा फर्केर आयो। अब के गर्ने, घरमा गएर अब खोइ मल भन्लान्, मल त अब खोइ त अब मल पाएन, के गर्ने, अब त्यतिकै फर्केर आयो भन्दै। सप्तरीको बेथा पनि नुवाकोट र रामेछापको भन्दा फरक छैन। कुल 35,000 हेक्टर जमिनमा धान खेती हुने गरेको सप्तरीमा 30,000 मेट्रिक टन मल खपत हुन्छ। यसअघि मल खाद समयमा नपाएर गहुँ खेतीको समयमा पनि खेत बाँझै राख्नु परेको किसानको गुनासो छ। सरकारले अनुदानको मल समयमा नदिएको अवसरलाई उपयोग गर्दै व्यापारीले मलको चर्को मूल्य उठाउने गरेका छन्। वार्डेमा चाहिँ के कहै छै 3टा खुडियामा 2टा जोमनीमा नै छै कोटामा कहै छै 56 किलो नै देबो। पता काल त कहै छै नै देबो, जो कहै छै आते मके पछि कहै छै देबे न करै नै छै खा। जिल्लामा एक त थोरै मल आउने र आए पनि बिचौलियाले मनपरी गर्ने गरेको किसानको गुनासो छ। तर प्रशासन भने यसलाई नियन्त्रण गर्न कदम चालेको दाबी गर्छ। धान खेतीमा मलखाद प्रयोग गर्ने सन्दर्भमा सप्तरी जिल्लामा धेरै क्षेत्रफलमा धान खेती हुने र यहाँ डिमान्ड एकदम हाई छ र अब हामीले माग गरे बमोजिमको मलखाद आपूर्ति भयो भने त्यसलाई न्यायोचित वितरण गरेर सबै किसान कहाँ पुर्याउने हाम्रो कमिटमेन्ट हो। सरकारले खेतीयोग्य जमिन बाँझो राख्न नपाउने भन्दै कार्यविधि नै बनाएको छ। अटेर गर्नेलाई नगद जरिवाना गराउने समेत भनिएको छ। तर सरकारकै कारण जमिन बाँझो हुने अवस्थामा के हुन्छ भन्ने प्रश्न यति बेला आम किसानले गरिरहेका छन्, जसको उत्तर तत्कालै दिनु सम्बन्धित निकायको दायित्व हो। समयमा मल दिन नसक्नेले अनेक नियम लगाउन मिल्छ? यो प्रश्न पनि अझै अनुत्तरित नै छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रामेछापबाट अनिता थापा मगर, नुवाकोटबाट दुर्गा पनेरू र सप्तरीबाट ललिता शाहको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेपालमा वर्षेनी अरबौं रुपैयाँको खाद्यान्न आयात हुन्छ। सरकारले खाद्यान्न आयात कम गर्न र उत्पादन बढाउने उद्देश्यले जमिन बाँझो राखी 1 लाखसम्म जरिवाना लगाउने प्रावधान गरेको छ। तर सिँचाइ सुविधा नहुँदा रामेछापमा करिब 700 रोपनी जमिन बाँझो राख्नुपर्ने बाध्यता छ। किसानलाई जरिवाना लगाउने सरकारले समयमै सिँचाइ सुविधा नपुर्याउँदा अहिले सो जमिन गौचरणमा परिणत भएको छ। एक रिपोर्ट। रामेछाप नगरपालिका र मन्थली नगरपालिकाको सीमा छुट्याउने सुकाजोर खोला आसपासमा रहेको करिब 700 रोपनी खेत विगत 15 वर्षदेखि बाँझै छन्। सिंचाइको सुविधा नहुँदा अहिले सो क्षेत्र गौचरणमा परिणत भएको छ। धान फल्ने खेतमा पशु चौपाया चराउनु पर्छ। उता दैनिक उपभोग्य खाद्य वस्तुहरू बजारबाट किनेर खान बाध्य भएको स्थानीयको भनाइ छ। हामी अब मन्थलीबाट ल्याउँछौँ, मन्थली अब तराईतिरबाट आउँछ, त्यहीबाट किनेर खाने। खेत सबै बाँझो, अनि बस्तु पाल्न नि घाँस पानी नभएपछि घाँस पलाउँदैन, अनि अन्न नभएपछि अब किनेर खानु पर्यो। सबै कुरो किनेर के गर्नु, खेत यत्रो वर्ष भयो बाँझो भएको। बाँझै रहेको खेतबाट कुनै आमदानी नभए पनि स्थानीय सरकारलाई कर भने तिर्नु परेको स्थानीयको गुनासो छ। मन्थली सदरमुकामबाट 3 किलोमिटरको दूरीमा रहेको यो जमिनमा वैकल्पिक सिंचाइको व्यवस्था गरी किसानको समस्या सुल्झाउन स्थानीय तहले कुनै चासो नदिएको उनीहरू बताउँछन्। सुक्खा छ, बस्तुभाउ चराएर बसेका छौँ, बाहिरबाट चामल किनेर ल्याएर खाएका छौँ। यो 14-15 वर्षसम्म यहाँ मूल फुटेको छैन। खेतीयोग्य जमिन हो, 700-800 रोपनी जग्गा छ। यो सबैको जग्गा चाहिँ बाँझो बसेकोले यहाँ खाने पानी पनि छैन। खानालाई शुद्ध पानी नभएकोले साह्रै सुक्खा छ। यहाँ सरकारको कहीँबाट नि आँखा परेको छैन अहिलेसम्म। उता स्थानीय तहले भने उक्त क्षेत्रमा सिंचाइ सुविधा पुर्याउन योजना अनुसार काम अगाडि बढाएको दाबी गर्छ। स्थानीय तहका जनप्रतिनिधिले सुकाजोर खोला वरपर तटबन्ध निर्माण गरी जाली हालेर तामाकोसीको लिफ्टको प्रयोग गरी खेतीयोग्य जमिनमा सिंचाइ पुर्याउने योजना सुनाउँछन्। दुईतिर नै तटबन्धनको व्यवस्था गरेर, जस्तै अहिले रमझोर खोलामा दुईतिर गरेर चाहिँ जाली हालेर खेतीयोग्य जमिन गरेर छ।
त्यसलाई चाहिँ तामाकोसीको लिफ्टबाट अलि माथि सुकाचोर खोलाको वडा नम्बर 7 सम्मलाई चाहिँ तामाकोसीबाट अलिकति लिफ्ट हालेर यदि खेतीयोग्य जमिनलाई चाहिँ प्रयोगमा र उपयोगमा गर्ने हो भने लिफ्टद्वारा सिँचाइ आयोजना सञ्चालन गर्न सक्छौँ भने हामी अलि अगाडि बढ्न सक्छौँ र त्यो खोलाको संरचना पनि अगाडि बढाउन सकिन्छ। रामेछाप मात्रै होइन, मुलुकभरि नै यस्ता कैयौं ठाउँ छन् जहाँ सिंचाइको अभावमा खेत बाँझो राख्न किसान बाध्य छन्। किसानलाई जरिवाना गर्ने सरकारले सबै क्षेत्रमा सिंचाइ सुविधा पुर्याएको खोइ। सिंचाइकै अभावमा जमिन बाँझो भए त्यसको क्षतिपूर्ति सरकारले किसानलाई दिन्छ त? प्रश्न खडा भएको छ। न्युज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट अनिता थापा मगरको रिपोर्ट। अब बिजनेस न्युज। वाणिज्य बैंकहरूले ठूलो रकम धितोपत्र बजारमा लगानी गरेका छन्। तेस्रो त्रैमासको वित्तीय विवरण अनुसार वाणिज्य बैंकहरूले 7 खर्ब 98 अर्ब 79 करोड 89 लाख 81 हजार रुपैयाँ धितोपत्र बजारमा लगानी गरेका हुन्। 3 महिनामा बैंकहरूको शेयर लगानी बढेको छ। पुष मसान्तसम्ममा 6 खर्ब 86 अर्ब 92 करोड 43 लाख 70 हजार रुपैयाँ लगानी गरेको थियो। यद्यपि बैंकहरूले आफ्नो वित्तीय विवरणमा धितोपत्रमा लगानी शीर्षक अन्तर्गत शेयर बजारमा भएको लगानीलाई देखाउने गरेका छन्। यसमा शेयर बजार सहित ऋणपत्र, सामूहिक लगानी कोष तथा सरकारको ऋणपत्रमा गरेको लगानीलाई समेत जोडेर राखिन्छ। त्यसैले यो लगानी बैंकहरूको शेयर बजार, ऋणपत्र र सामूहिक लगानी कोष तथा सरकारको ऋणपत्रमा लगानी गरेको हो। गत असार मसान्तसम्म वाणिज्य बैंकहरूले 7 खर्ब 11 अर्ब 31 करोड 71 लाख 15 हजार रुपैयाँ शेयर बजारमा लगानी गरेका थिए। केन्द्रीय बैंकको नियामकीय प्रावधान अनुसार वाणिज्य बैंकहरूले कुनै पनि एक संगठित संस्थाको शेयर, ऋणपत्र र सामूहिक लगानी कोषको शेयर खरिद गर्दा कुल प्राथमिक पुँजीको बढीमा 10% किन्न पाउने व्यवस्था गरेको छ। यस्तै सबै संगठित संस्थाको शेयर, ऋणपत्र र सामूहिक लगानी कोषमा प्राथमिक पुँजीको 30% मात्रै शेयर खरिद गर्न पाउने व्यवस्था छ। यही नियममा रहेर बैंकहरूले शेयर खरिद गर्न पाउनेछन्। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। मलेसियामा आयोजना हुने एसिसी महिला T20 च्याम्पियनसिपका लागि शनिबार नेपाल क्रिकेट संज्ञानले अन्तिम चरणको बन्द प्रशिक्षण गर्न 19 सदस्यीय नेपाली टोली घोषणा गरेको छ। क्यानले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै मलेसियामा आयोजना हुने प्रतियोगिताका लागि अन्तिम चरणको प्रशिक्षण दिन नेपाली टोली घोषणा गरेको हो। यद्यपि अन्तिम टोलीको घोषणा हुन भने बाँकी नै रहेको छ। अन्तिम नामावली घोषणा पूर्वको यस टोलीमा एफएफकी रेखा रावललाई प्रशिक्षणमा बोलाएको छ। यस्तै गण्डकी प्रदेशबाट क्रिकेट खेल्दै आएकी मनिषा उपाध्याय पहिलोपटक राष्ट्रिय टोलीको क्याम्पमा अटाएकी छन्। ईश्वरी विष्ट र ममता चौधरीलाई पनि प्रशिक्षणमा बोलाएको छ। केही सताअघि सिनियर टोलीबाट युगान्डा विरुद्ध डेब्यू गरेकी हिरणमयी राय भने टोलीमा समावेश छैनन्। प्रतियोगिता जुन 17 देखि 25 सम्म मलेसियामा हुँदैछ। 10 टोलीको सहभागिता रहने प्रतियोगितामा आयोजक मलेसिया सहित नेपाल, बहराइन, भुटान, हङकङ, कुवेत, सिङ्गापुर, ओमान, कतार र संयुक्त अरब इमिरेट्स UAE रहेका छन्। मलेसियाको किन्डरा एकाडेमी ओभल र UKM YSD क्रिकेट ओभल मैदानमा आयोजना हुने प्रतिस्पर्धामा नेपालले जुन 17 मा भुटान विरुद्ध खेल्दै प्रतियोगिताको आरम्भ गर्नेछ। अब वेदर न्युज। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। संसद बैठक छल्ने सांसदहरूको शैलीप्रति जनताको आक्रोश, जनस्तरबाट असुलेको करबाट सेवा सुविधा लिएकाहरू जिम्मेवारीबाट पन्छिएको आरोप।
देशको जनताको त मतलबै छैन वास्तवमा भने पेट भर्ने घुस खाने कहाँबाट कमिसन आउँछ। सरकारले शिक्षामा जोड दिएको भने पनि विकट क्षेत्रको अवस्था नाजुक। विद्यालय पुग्नलाई 4 घण्टा हिँड्नुपर्ने बाध्यताका कारण विद्यार्थीहरूको पढाइप्रति रुचि घट्दो। नेपाल भारत खुला सिमानाका कारण अपराध गर्नेलाई सहज अपराध गरेर सीमा पार गर्ने प्रवृत्तिका कारण अनुसन्धानमा प्रहरीलाई हैरानी, विकल्प खोज्नुपर्ने ठार। खेतीको सिजनमा समेत बिउ, मल र सिँचाइको अभाव बेहोर्नुपर्ने किसानको बाध्यता। खेत बाँझो राखी कारबाही गर्ने सरकारको घोषणाले किसानलाई दोहोरो मर्का। हामी घर खेती हुने मान्छेलाई मकै छैन, अब धानमा आउँछ कि आउँदैन, कहीँ मल पाइएन हामीलाई। र मङ्कीपक्स संक्रमण फैलावट 21 देशमा पुग्यो। अफ्रिकी मुलुकमा बढी देखिएको संक्रमण अमेरिकामा समेत फैलिएको तथ्याङ्क, सतर्क रहन सुझाव। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, धेरै अहङ्कार गरे कङ्ग्रेसको हालत एमालेको जस्तो बनाइदिने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनीले कङ्ग्रेस तर्सिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।